यसमा चाहिँ तपाईले के थाहा पाउने भने यसको आफ्नो जुन एउटा यो वस्तुको आकार छ त्यो वस्तुको आकार बराबरको यसले जमिनसँग टेक्न पाएको हुँदैन। त्यो टेक्न नपाएको हुनाले यसको चाहिँ कुनै पनि आधार हुँदैन। त्यो कुरा थाहा पाउनु होला। र हेमिस्फियरमा चाहिँ अब हामीले ठ्याक्कै स्फियरलाई आधा गरिदियौँ। आधा गर्दाखेरि यसको आधा भागले चाहिँ के गर्छ भने जमिनको यसको जत्रो सर्फेस छ त्यही बराबरको जमिनसँग यसले टेक्ने भयो भने यसको चाहिँ आधार हुन्छ। र यसको आधार भनेको सर्कल हो कि नै त्यो कुरा चाहिँ गर्नु होला। त्यही भएर हाम्रो स्फियरमा जहिले पनि सिएसए र टिएसए एउटै हुन्छ। तपाईहरुलाई क्वेशनले भनिदिन्छ फाइन्ड द सर्फेस एरिया मात्रै भन्यो भने नि यो कुरा बुझ्नु होला र भन्नु भनेको यो भएको है। अनि अब हेमिस्फियरमा चाहिँ तपाईहरुले बुझ्नुस् कि यसको आधा हो। आधा भएपछि यसले सर्कल आधा चाहिँ सर्कल पनि हुने भएकोले सिएसए पनि हुन्छ, टिएसए पनि हुन्छ, एरिया बेस पनि हुन्छ। सिएसए भनेको बाहिरको मात्रै यो 4πr² लाई 2 ले भाग गरिदिनुस् 2πr²। अनि टिएसए भनेको यो जो सिएसए छ त्यसमा एरिया बेस भनेको πr² छ नि त्यो πr² लाई जोड्दिनुस् 2πr² र πr² जोड्दा 3πr² हुन्छ। त्यो भएर टोटल सर्फेस एरिया भयो। अनि भोल्युम भनेको चाहिँ यो जो भोल्युम छ यसलाई भाग गरिदिनु 2 ले 4 लाई 2 ले भाग गरिदिनु 2 3 को 3 πr³ हैन। र एरिया बेस भनेको चाहिँ πr²। यति कुरा ध्यान दिनु होला है त।